स्वागत छ तपाईलाई निलस्को भान्सामा। निलस्को भान्सामा आज पाक्दै छ गुन्द्रुकको झोल। हो, गुन्द्रुकको झोल हामी सबै नेपालीलाई मन पर्ने ट्वाक्क परेको गुन्द्रुकको झोल। गुन्द्रुकको झोल बनाउनको लागि गुन्द्रुक त चाहि नै हाल्यो। मैले रायोको लिएको छु, तपाईहरु तोरीको, काउलीको जुनसुकै गुन्द्रुक पनि लिन सक्नुहुन्छ। भटमास भयो भने त गुन्द्रुकलाई कुरै नगरौँ, एकदम मिठो हुन्छ। मैले कालो भटमास लिए, तपाईहरुले जुनसुकै भटमास लिन पनि सक्नुहुन्छ, छैन भने नलिए पनि हुन्छ। यो चाहिँ हो मस्यौरा। मस्यौरा पनि थोरै राखेर पकाउनुस् त, गुन्द्रुक त असाध्यै धेरै मिठो हुन्छ। मैले लिए अम्चुर। तपाईको गुन्द्रुक अमिलो छ भने त पर्दैन, अमिलो छैन भने लप्सीको माडा अथवा थोरै अम्चुर लिनु भयो भने असाध्यै धेरै मिठो स्वाद यसले पनि दिन्छ है। त्यसै गरी मैले लिए आलु। दुईटा आलुलाई मैले सानो सानो पिस पारेर काटिसकेको छु। अब मैले 5वटा गोलभेडालाई मजासँग काटेर लिए। यो चाहिँ मेरो आफ्नै बारीको गोलभेडा हो। मैले मसला लिएको छु। मसला चाहिँ लसुन, अदुवा, जिरा र धनियालाई मजासँग पिनेको हो। यसमा खुर्सानी तपाईहरु हाल्न सक्नुहुन्छ। चामलको घोल लिएको छु मैले। चामलको घोललाई चाहिँ चामल आधा घण्टा जति भिजाइसकेपछि पानी तैराएर सिलौटोमा मजासँग पिने र लिएको छु। तपाईहरुले कर्नफ्लोर लिन सक्नुहुन्छ, भातको माड लिन सक्नुहुन्छ अथवा चामलको पिठोलाई एकछिन ढड्याएर लिन पनि सक्नुहुन्छ। भान्सामा पाइने अत्यन्तै सामान्य कुराहरुबाट टकाटक मिठो जिब्रोमै झुन्डिने स्वाद बनाउँछौँ हामी निलस्को भान्सामा। तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने यस्तै दामी दामी रेसिपीहरु पाइ नै हाल्नुहुन्छ। संजोगीलाई पनि हामीले बिर्सिनु भएन। संजोगीबाट चाहिँ जिरा, धनिया, नुन, बेसार, ज्वानो मैले लिएकी छु। तेल बिना तरकारी कसरी पकाउने, तेल पनि चाहि नै हाल्यो। कराईमा मैले तेल लिएको छु। तेल चाहिँ मनतातो छ। यो मनतातो तेलमा मैले फटाफटी गुन्द्रुक फुराइहाल्छु। धेरै तातेको खारेको रहेछ तेल भने चाहिँ डढाइहाल्छ, बिग्रिहाल्छ स्वाद। नरम तातो भएर तपाईले भुटिहाल्नु भयो भने एकदमै निख्रेर आउँछ है गुन्द्रुकको स्वाद। हाम्रो पहिलो काम यो। अब हामी त्यही तेलमा फेरि भटमास भुट्न जाँदैछौँ। भटमासलाई पनि मजासँग पट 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 पट्किउन्जेलसम्म हामी भुट्छौँ, तर डढाउँदैनौँ है। डढ्यो भने चाहिँ तितो हुन्छ, नडराउनु होला। यसो याद गर्नु होला। मजासँग भुटिसकेपछि हामीले यो भटमासलाई अब निकाल्ने बेला भइसक्यो। हेर्नुस् त कस्तो मजाले तेलको धुवा पनि उडिरहेको छ। एकदमै पर्फेक्ट भइसक्यो हाम्रो भटमास। हामी यो भटमासलाई निकाल्दैछौँ। तपाईलाई देखाइ पनि रहेको छु स्क्रिनमा कस्तो मजाले पाकेको छ भटमास। भटमास राखेको गुन्द्रुकको स्वाद असाध्यै धेरै मिठो हुन्छ। अब मैले त्यही तेलमा फेरि मस्यौरालाई फुराउँदै छु। मेरो मुखमै मस्यौरा छ, त्यसैले म सोयाबिन भन्नै सक्दिनँ, आइहाल्छ। हाई फ्लेममा छ आगो, त्यसैले तपाईँ मजासँग यसलाई चलाउँदै गरिराख्नु होला, नत्र एकैछिनमा डढ्छ। कन्टिन्युअसली हामी चलाउँदैछौँ हाई फ्लेममा। यो हेर्नुहोस् त कस्तो मजासँग ब्राउन भइसकेको छ। अब हामी यसलाई पनि निकाल्छौँ। गुन्द्रुक, भटमास, मस्यौरा तीनटै चिजलाई भुटेर हामीले निकालिसक्यौँ। अब यसमा मैले ज्वानो फुराइदिएँ। तपाईहरुले सँगसँगै सुकेको खुर्सानी पनि पड्काउन सक्नुहुन्छ। मैले चाहिँ पड्काइन, त्यसको पनि कारण छ। मैले यसमा आलु हालेर पकाउँदैछु। एकदमै हाई फ्लेममा म चलाउँदैछु। नर्मल्ली मैले आफूले जे मेरो भान्सामा पकाउँछु त्यही नै तपाईहरुलाई देखाउने हो। मैले युट्युबको लागि भनेर एक्स्ट्रा केही पनि गर्दिनँ। मेरा साना साना बच्चाहरू छन्, खुर्सानी राख्यो भने उनीहरूले खाँदैनन्, त्यही भएर मैले नराखेको हो। मैले अब क्रन्ची आलु भइसकेपछि चाहिँ मैले यसमा राखेको छु मसला। अघिको लसुन, अदुवा, जिरा र धनियाको मसला मजासँग अब सानो आँचमा भुट्दै यो डार्क ब्राउन हुँदैछ। तपाईहरुसँग गफ गर्दै यो चाहिँ डार्क ब्राउन हुँदैछ। यो डार्क ब्राउन भइसक्यो भने मस्तको बास्ना छर्छ। मेरा छोराछोरी के पाक्यो भनेर पर्ल्याक पुर्लुक गर्दैछन् के। मैले यसमा गोलभेडा राखेँ, त्यसपछि म राख्छु यसमा नुन र बेसार। यो नुन र बेसार मात्रै राखेको छु मसलामा। हेर्नु त कति सामान्य मरमसला, केही तामझाम मैले गरेको छैन। हामीले मजासँग गोलभेडालाई पकाउँदैछौँ। गोलभेडा राखेपछि हाम्रो चुलोको फ्लेम हाई भएको छ। अब यो पानी सुकिसक्यो। अब हाम्रो काम भनेको अघिको चामलको घोल हाल्ने एकदम पर्फेक्ट टाइमिङ हो यो। यो चामलको घोलले तपाईको गुन्द्रुकलाई अर्कै दुनियाँमा पुर्याइदिन्छ। एकचोटि गरेर हेर्नु होला, साँच्चीकै मिठो हुन्छ। यसमा पिरो र नुनको कम्बिनेसन मिल्यो
अमिलो र तपाईँको गुन्द्रुक अमिलो बनाउन तपाईँले सक्नुभयो भने तपाईँहरूले मलाई थ्याङ्क यू नभनिकन बस्नै सक्नु हुँदैन। मैले यसमा आवश्यकता अनुसार पानी हालेको छु। अब भयो गजब। गजब के भयो भने मैले अम्चुर भटमास र सोयाबिन उम्लिँदा बित्तिकै राखिसकेका थिएँ, तर खिच्न बिर्सेछु। मल्टिटास्किङ निलस यस्तै हुन्छ कहिलेकाहीँ। मैले मजासँग यसमा राखिसकेपछि यो उम्लिसक्यो। यसमा अब हामी राख्दैछौँ गुन्द्रुक। गुन्द्रुकलाई चाहिँ सबै चिज उमालिसकेर लास्टमा राख्छु। धेरै ढाडिएको गुन्द्रुक भन्दा अलिअलि कुरुक कुरुक लाग्ने गुन्द्रुकको स्वाद चाहिँ असाध्यै धेरै मिठो हुन्छ। तपाईँहरू पनि त्यसै गर्नु होला है। अलिकति टेक्निक मिलाएर पकायो भने खानेकुरा त कति मिठो हुन्छ, कति मिठो हुन्छ। मेरा चाहिँ बच्चा बच्चीहरू तयार भइसक्यो गुन्द्रुक र माम खान। उनीहरूलाई असाध्यै धेरै बास्ना आइसक्यो रे, त्यसैले मैले खाना पस्किँदैछु। आहाहा कति मिठो बास्ना आएको, कति बेला खाउँ भइसक्यो मलाई त। मैले बच्चाहरूलाई दिइसकेपछि म खाँदैछु गुन्द्रुक र माम खुर्सानी टोकेर। तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै रेसिपीहरू चाहिन्छ भने चाहिँ निलस्को भान्सालाई सब्सक्राइब गरिदिनु होला है। आहा कति मिठो, म त खान्छु। बाई बाई।